नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदनप्रति सरकारले आपत्ति जनाएको छ। केही दिनअघि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भ्रष्टाचार सम्बन्धी ग्लोबल करप्सन ब्यारोमिटर एसिया प्रतिवेदन सार्वजनिक गरेको थियो र त्यो प्रतिवेदनमा 58% नेपालीले भ्रष्टाचार बढेको भनेर भनेको कुरालाई उल्लेख गरिएको थियो र प्रतिवेदनमा उल्लेख गरिएको दक्षिण एसियामै नेपालमा पछिल्लो समयमा भ्रष्टाचार सबैभन्दा तीव्र गतिमा अगाडि बढेको भनेर जुन प्रतिवेदन ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गर्यो, त्यो प्रतिवेदन राजनैतिक पूर्वाग्रहबाट प्रेरित भएको प्रतिवेदन हो भनेर सरकारले भनेको छ। आज मात्रै सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारका तर्फबाट ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदनका प्रति मन्त्री परिषदले त्यो असहमति व्यक्त गरेको जानकारी गराउनु भएको हो। उहाँले गराउनु भएको जानकारी अनुसार ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आधारहीन तथ्य र तथ्याङ्क प्रस्तुत गरेको मन्त्री परिषदको त्यो ठहर रहेको छ। भ्रष्टाचार न्यूनीकरणमा सरकारले प्रयास गरिरहेको र सरकारले काम गरेको यो दाबी सरकारको रहेको छ र सँगसँगै सरकार गठन यता विभिन्न इन्डेक्सहरू सकारात्मक रहेको पनि सरकारले दाबी गरेको छ। सत्तारूढ दल र सरकारबारे भ्रम नछर्नका लागि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाललाई सरकारले घुमाउरो ढङ्गबाट चेतावनी दिएको छ र राजनीतिक पूर्वाग्रहबाट प्रेरित रहेको प्रतिवेदनमा सत्यता नरहेको सरकारले दाबी गरेको छ। आजको न्युज एन्ड भ्युजमा हामी केही दिनअघि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जुन प्रतिवेदन सार्वजनिक गर्यो र भन्यो कि भ्रष्टाचारमा नेपाल निकै अगाडि रह्यो र दक्षिण एसियामै सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकमा नेपाल रह्यो भनेर जुन प्रतिवेदन सार्वजनिक गर्यो, यो प्रतिवेदनका प्रति सरकारले आपत्ति जनाइरहँदा यहाँहरू चाहिँ के भन्नुहुन्छ? पछिल्लो समयमा देशमा भ्रष्टाचार बढिरहेको छ भन्ने यहाँहरूलाई लाग्छ या भ्रष्टाचार नियन्त्रणमा सरकारले प्रभावकारी ढङ्गले काम गरिरहेको छ र सरकार जुन गतिका साथ भ्रष्टाचार नियन्त्रणमा अगाडि बढ्नुपर्ने थियो त्यही गतिका साथ अगाडि बढिरहेको छ भन्ने यहाँहरूलाई लाग्छ? यहाँहरूको प्रतिक्रिया, यहाँहरूको विचार हामी आजको यो कार्यक्रममा विशेष गरी भ्रष्टाचारका सन्दर्भमा केन्द्रित रहेर लिँदैछौँ कि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको त्यो प्रतिवेदन सार्वजनिक भएको केही दिनमा नै सरकारले दाबी गरेको छ, सरकारले भनेको छ कि त्यो प्रतिवेदन राजनीतिक पूर्वाग्रहबाट प्रेरित त थियो नै र सँगसँगै त्यो प्रतिवेदन तयार गर्ने जो अगुवाहरू हुन्, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका जो नेतृत्व तहमा रहेका व्यक्तिहरू हुन्, उनीहरू राजनीतिक ब्रान्डेड मान्छेहरू हुन् भनेर यो सङ्गीन आरोप समेत सरकारले लगाएको अवस्था छ। हामी कार्यक्रमको सुरुमा सरकारका प्रवक्ताको यो भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र यो भनाइ लगत्तै यहाँहरूको हामी टेलिफोन लिनेछौँ कि यहाँहरूलाई चाहिँ के लाग्छ? पछिल्लो समयमा भ्रष्टाचार बढेको होला या सरकारले भ्रष्टाचार न्यूनीकरणका लागि, भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी कदमहरू चालिरहेको होला? यहाँहरूको बुझाइ के छ? हामी यहाँहरूको टेलिफोन केही बेर पछि लिनेछौँ। हामी कार्यक्रमको सुरुमा चाहिँ सरकारका प्रवक्ताको यो भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा पुर्याउँदै आएको योगदानप्रति नेपाल सरकार सम्मान गर्दछ। भ्रष्टाचार अन्त्य गर्ने नेपाल सरकारको अभियानमा ट्रान्सपरेन्सी इन्टरनेसनलका प्रतिवेदनले सहयोग पुर्याओस् भन्ने चाहन्छ। तर उक्त संस्थाले हालै सार्वजनिक गरेको प्रतिवेदन पूर्णतः राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। प्रमाणित नभएका आधारहीन तथ्य तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत
धारणाबाट अविपरीत छ। सरकार र सत्ताधारी दललाई बदनाम गर्न खोज्ने प्रयास स्वरूप आयोगको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल र तिनमा आबद्ध व्यक्तिहरूको दलीय आबद्धता, तिनका स्वच्छता, निष्पक्षता कति भरपर्दो छ भन्ने कुरामा विश्वास गर्न सकिन्न। झन्डै 3 करोड नेपाली जनतामध्ये साँगुरो घेरामा सीमित रही 1000 व्यक्तिहरूसँग टेलिफोनबाट मनोगत धारणका आधारमा तयार गरिएको प्रतिवेदनको तथ्य तथ्याङ्क, त्यसको नमुना छनौट, समय र प्रतिवेदन तयार गर्दा लिएको सन्दर्भ सामग्रीले देशको छविलाई धमिल्याउने गरी प्रचार भइरहेको र तिनको खोज अनुसन्धान निष्कर्षहरू नियोजित आग्रह पूर्वाग्रहमा आधारित भएकोले उक्त प्रतिवेदनमा समेटिएका विषयवस्तुप्रति नेपाल सरकार असहमति राख्दछ। ट्रान्सपरेन्सी इन्टरनेसनलबाटै प्रकाशित प्रतिवेदनमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पटक पटकको औपचारिक तथा अनौपचारिक कार्यक्रममा गरेको भ्रष्टाचार विरोधीको प्रतिबद्धता र अभिव्यक्ति समेत उल्लेख छ। नेपाल सरकारको नीति तथा कार्यक्रमले डिजिटल फ्रेमवर्क नीति कार्यान्वयनमा ल्याएको छ। यसको कार्यान्वयनबाट भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाह पारदर्शी र जवाबदेही हुने र पेपरलेस मा हुने विश्वास राख्दछ। सो प्रतिवेदनमा सहभागी 84% उत्तरदाताले विकासको काममा भ्रष्टाचार बाधक रहेको देखाउनुले पनि नेपाली जनता भ्रष्टाचारको सन्दर्भमा सचेत र जानकार रहेको छ तथा 62% उत्तरदाताले सरकारको भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको प्रभावकारिता र अभियानमा राम्रो कदम लिएको भन्ने उल्लेख छ। यही ट्रान्सपरेन्सी इन्टरनेसनलकै तत्कालकै प्रतिवेदनमा पनि नेपाल चाहिँ 62% जनताहरू चाहिँ भ्रष्टाचार विरोधी सरकारको अभियानमा सफल कदम हो भन्ने प्रशंसा पनि सरकारको गरिएको यही ट्रान्सपरेन्सी इन्टरनेसनलकै रिपोर्टमा पनि छ। यो कुराले भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सरकार दृढ रहेको र सरकारका निकायले प्रभावकारी रूपमा कार्य गरिरहेको पुष्टि हुन्छ। भ्रष्टाचार नियन्त्रण र अन्त्यका लागि सरकारले विभिन्न ऐन नियम र कानुनलाई संशोधन गर्न प्रस्ताव तयार गरेको छ। भ्रष्टाचारमा संलग्न भएकाहरूलाई कारबाही गरेको, दण्ड जरिमाना गरेको र मुद्दा चलाएको र उल्लेखनीय र प्रशंसनीय उदाहरण गरेको र यही आर्थिक वर्षमा मात्रै सबैभन्दा उल्लेखनीय 2 लाख करिब 2 अरब 78 करोड बिगोलिएको धेरै व्यक्तिहरूलाई नेपालकै इतिहासमा मुद्दा चलाएका, कारबाही गरेको हाम्रो उदाहरण पनि छ। ट्रान्सपरेन्सी इन्टरनेसनलकै करप्सन पर्सेप्सन इन्डेक्सको सन् 2018 को प्रतिवेदनमा नेपाल 124औं स्थानमा थियो, तर 1 वर्षको अवधि नपुग्दै सन् 2019 को प्रतिवेदन नेपाललाई 11 स्थानमाथि उकाल्दै 113औं स्थानमा देखाएको छ। यो तथ्यले पनि ट्रान्सपरेन्सी इन्टरनेसनलको हालै सार्वजनिक प्रतिवेदन आफैमा सरकारप्रति पूर्वाग्रही देखाउँछ। यसको अर्थ हामी सन् 2018 को प्रतिवेदन र त्यो 19 को प्रतिवेदनले चाहिँ नेपाल विश्वको यो ट्रान्सपरेन्सी इन्डेक्सको एउटा प्यारामिटरमा 124 स्थानबाट 113 स्थानमा 11 स्थानमाथि चाहिँ हामी प्रोग्रेस छ। तर त्यही 1 वर्ष नपुग्दै ट्रान्सपरेन्सी इन्टरनेसनलकै अहिलेको तत्काल जारी रिपोर्ट चाहिँ के भन्छ भने नेपाल चाहिँ एसियाकै भ्रष्टाचारको पहिलो मुलुक देश भनेर चाहिँ भन्छ। त्यसैले यो आफैमा विवादित छ। यो छोटो अवधिमा किन यस्तो हुनु पुग्यो? हामी ट्रान्सपरेन्सी इन्टरनेसनलको यो रिपोर्टप्रति पनि हाम्रो प्रश्न यस अर्थमा रहेको, यो आफैमा विवादित छ, पूर्वाग्रही छ भन्ने कुरोमा पनि। त्यसकारण नेपाल सरकार यो तथ्य तथ्याङ्क र यो प्रतिवेदनप्रति असहमति र अस्वीकार गर्दछ भन्ने कुरो हामी तथ्यबाट नै प्रमाणित गर्न खोजेका हौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलका साथै विश्व सूचाङ्कले पनि नेपालका विविध क्षेत्रमा सुधार हुँदै आएको देखाएको छ।
वर्ल्ड जस्टिस प्रोजेक्टको सर्वेक्षणले नेपाल रुल अफ ल इन्डेक्स 2020मा दक्षिण एसियामा सुशासनको पक्षमा पहिलो स्थान देश हो देखाएको छ, हो पनि। यसै गरी व्यापार व्यवसाय र लगानीबारे प्रकाशित प्रतिवेदनले सन् 2018मा 110औं स्थानमा रहेकोमा नेपाल सन् 2019मा 94औं स्थानमा उक्लिएको र यसले नेपालमा व्यापार व्यवसाय र लगानी मैत्री वातावरण अनुकूल बन्दै गएको विश्व सूचाङ्कले देखाइरहेको छ। यस्तै विश्व आर्थिक मञ्चले 153 मुलुकमा रहेको अध्ययनले विश्व लैङ्गिक समानताको अवस्थामा सुधार हुँदै गएको देखाएको छ। सन् 2019मा 105औं स्थानमा रहेको नेपाल 4 स्थानमा माथि उक्लँदै सन् 2020मा 101औं स्थानमा र दक्षिण एसियामा दोस्रो स्थानमा छ। यसै गरी मानव विकास सूचाङ्कमा समेत नेपाल 149औं स्थानबाट 2 स्थानमाथि उक्लँदै 147औं स्थानमा पुगेको छ। नेपालमा स्थायी सरकार बने पश्चात प्रकाशित प्रतिवेदन तथा विश्व सूचाङ्कले नेपालको अवस्थालाई सुदृढ र आशावादी हुँदै गएको देखाएको छ। तर सरकारको विरुद्धमा मिसनका आधारमा तयार गरिएको प्रतिवेदन, प्रचार सामग्री र विषयवस्तुले समाजमा निराशा र भ्रम छर्ने प्रयास कुन उद्देश्यले भइरहेको छ भन्नेमा सरकार सचेत छ। स्थिरता, विकास र समृद्धिका लागि वर्तमान सरकार दृढतापूर्वक लागिरहेको बेला पछिल्लो समय मुलुकको संवैधानिक प्रणाली, लोकतन्त्र र कानुनी शासनको विरुद्ध जनतालाई भड्काउने प्रयास भइरहेको छ। प्रतिक्रियावादी र पुनरुत्थानवादीहरूको यस्ता खालका भड्काउ गतिविधिमा संलग्न र सहभागी नहुन आम जनसमुदायलाई आग्रह गर्दै नेपाल सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पुरा गर्न सो दिशामा लाग्न सबैमा हार्दिक अपिल गर्दछ। नेपाल सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ। यहाँहरूको बिचमा यो प्रेस व्यक्ति हामी तुरुन्तै ओस्यापमा राख्नेछौँ। यसको हामीले केही त्यस्ता प्रिय पत्रकारहरूको आफ्नो कुनै त्यस्तो छ जिज्ञासा छ भने यो प्रेस। धन्यवाद छ पत्रकार मित्रहरू। विशेष त मैले प्रेस विज्ञप्ति मार्फत नै मैले कालिकाजीको प्रश्नप्रति म सम्मान गर्दै प्रेस विज्ञप्ति मार्फत नै यो कुरो प्रश्न बनाइएको छ कि यहाँहरूको बिचमा मैले भन्नुपर्दाखेरि ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले नै मैले यहाँहरूलाई भने हामी सन् 2018को प्रतिवेदनमा नेपाल 124औं स्थानमा थियो। सन् 2019मा त्यही ट्रान्सपरेन्सी इन्टरनेसनल करप्सनको रिपोर्टले नेपाल चाहिँ 124औं स्थानबाट 113औं स्थानमा उसले उक्लियो, प्रगति गर्यो। एक वर्षको यो सन् 2020को अहिलेको रिपोर्ट यति एक वर्ष नपुग्दै आज नेपाल चाहिँ कसरी भ्रष्टाचारको विरुद्धमा लागेको होइन, भ्रष्टाचार गर्नेहरूलाई सम्माननीय प्रधानमन्त्रीले संरक्षण गरेको छ भन्ने आरोप लाउने आधार के त्यसलाई प्रमाणित कहाँ छ? आधारविहीन र प्रमाणित नभएका विषयवस्तुप्रति यो तथ्यहीन र राजनीतिक पूर्वाग्रहबाट भएको हो भन्ने कुरो पनि देखिन्छ। सँगै अहिले यही सन् 2020कै यो रिपोर्ट जो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा के देखिन्छ भने तपाईहरुले यसलाई अत्यन्तै यो आफैमा विवादित छ भने नेपालमा जुन 1000 झन्डै 3 करोड जनसङ्ख्यामा 1000 व्यक्तिलाई केबाट लिएको छ त भन्दा टेलिफोनबाट लिएको छ। को व्यक्तिलाई लियो भन्दाखेरि त सरकारको विरुद्धमा सरकारको प्रगतिबाट नचाहने ती सरकार विरोधी गतिविधिमा लागेका व्यक्तिहरूलाई जो 1000 व्यक्तिलाई लिएको छ त्यो पनि के को माध्यमबाट टेलिफोनबाट। ती व्यक्तिहरूबाट पनि के देखिन्छ भने 62% चाहिँ ती व्यक्तिहरूले पनि नेपालको सरकारका संयन्त्रले भ्रष्टाचार विरोधी गतिविधिको संयन्त्रले चाहिँ राम्रो काम गरेको छ भने यही प्रतिवेदनले व्यक्त गर्छ। सत्य कुरो त लुक्दैन नि, तर हाम्रा
मिसनका रूपमा सरकारको विरुद्ध मिसनको रूपमा प्रचार सामग्री तयार गरेर प्रतिवेदन तयार गरेका चिजहरूलाई चाहिँ आज आएको हुँदाखेरि हामी यो प्रतिवेदनलाई हाम्रो समाजलाई, हाम्रा नेपाली जनतालाई, सरकारलाई बदनाम गर्ने र सरकारप्रति विद्वेष नजगाउने र आरोपित गर्ने, कतै बाघ पनि कराउनु बाख्रा पनि हराउनु जस्तो दीपकजीले सोधेको क्वेसन जस्तै आज केही प्रतिक्रियावादी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरूले पनि शिर ठाडो पार्दै यो मौकामा सबै संयोगले यस्ता गतिविधिहरू त भएको होइन। त्यसैले यो प्रतिवेदनका कुन समयमा यो प्रतिवेदन तयार भयो, जुन जुलाईमा छ, त्यसैले त्यसबेला सरकार विरोधी अभियान निकै तीव्र गतिमा चलिरहेको थियो र सन्दर्भ सामग्री पनि केही प्रचार सामग्रीले तयार गरेकोलाई मात्रै सन्दर्भ सामग्री लिएको यही प्रतिवेदनले कुन कुनसँग लियो भने यही प्रतिवेदनले देखाउँछ। नेपाल सरकारका प्रवक्ता पार्वत गुरुङ सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदनका प्रति आपत्ति जनाएको सन्दर्भ पत्रकारहरूका माझमा प्रस्तुत गरिरहनु भएको थियो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पछिल्लो पटक भ्रष्टाचार सम्बन्धी ग्लोबल करप्सन ब्यारोमिटर एसिया प्रतिवेदन सार्वजनिक भएको छ र त्यो प्रतिवेदन सार्वजनिक भइसकेपछि सरकारले त्यो प्रतिवेदन राजनीतिक पूर्वाग्रहबाट प्रेरित रहेको भनेर आरोप लगाएको छ। प्रतिवेदन के कस्तो यो एउटा पाटो हो, एउटा विषय हो, तर यहाँहरूलाई चाहिँ के लाग्छ कि पछिल्लो समयमा देशमा भ्रष्टाचार न्यूनीकरणका लागि सरकारले काम गरिरहेको छ, सरकारले कदम अगाडि बढाइरहेको छ या भ्रष्टाचारलाई बढावा दिने काम भइरहेको छ, यहाँहरूलाई चाहिँ के लाग्छ? अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ कि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदनका प्रति सरकारले आपत्ति जनाइरहेको यो समयमा यहाँहरूलाई चाहिँ के लाग्छ? भ्रष्टाचार न्यूनीकरणका लागि सरकारले प्रयास गरिरहेको छ, भ्रष्टाचार पछिल्लो समयमा घटेको छ या भ्रष्टाचार बढेको छ? यहाँहरूको विचार अबका क्रममा हामी लिँदैछौँ। यति बेला हामीलाई सामाजिक सञ्जालबाट पनि प्रत्यक्ष हेरिरहनु भएका दर्शकहरू, यहाँहरूले सामाजिक सञ्जालमा पनि आफ्ना विचारहरू, आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ र जो दर्शकहरू यति बेला प्रत्यक्ष टेलिफोनको पहुँचमा हुनुहुन्छ, यहाँहरूले हामीले यति बेला टेलिभिजनको स्क्रिनमा दिइरहेको टेलिफोन नम्बरमा टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? अर्घाखाँची भन्नुभएकोबाट ज्ञानप्रसाद भुषाल। के लाग्छ सर यहाँलाई पछिल्लो समयमा भ्रष्टाचारका घटनाहरू चाहिँ बढिरहेछन् या न्यूनीकरण भइरहेछन्, के लाग्छ? र सरकारले जसरी आपत्ति जनायो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदनका प्रति यहाँ के भन्नुहुन्छ? अब हाम्रा जुन सरकारका प्रवक्ता हुनुहुन्छ पार्वता गुरुङ के उहाँ, अब उहाँले त पुरा नेपालीले नै दोष लाउनु भयो। यो भ्रष्टाचारका खिलाफ जो बोल्ने भरि बेहोसी नै प्रतिक्रियावादी भन्नुहुन्छ। पहिलो कुरो त उहाँले प्रतिक्रियावादी कुन हो भनेर आफै विचार गर्न पर्ने हुन्छ। रह्यो कुरो यो भ्रष्टाचारको बारेमा, जुन देशमा एउटा संसदको चुनावका लागि करोडौँ रुपियाँ खर्च गरेर संसद जित्नलाई करोडौँ रुपियाँ खर्च गरिन्छ चुनाव लड्न, र मन्त्रीहरूलाई कति करोड खर्च गरिन्छ, त्यो देशमा भ्रष्टाचार छैन, तिनी नेताहरूबाट भ्रष्टाचार हुन्न भन्न बताउनै सक्ने कुरो होइन। हाम्रो त हाम्रो भ्रष्टाचारको जरो त चुनावै नै हो। चुनाव जुन हाम्रो चुनावी संयन्त्र छ त्यही नै हाम्रो भ्रष्टाचारको जरो हो। यो जसले करोडौँ रुपियाँ खर्च गरेर चुनाव लड्छ त्यसले कहाँबाट उठाउँछ? त्यसका घर रुख्छन् कि पैसाका के छन्? र यस कारणले भ्रष्टाचार छैन भन्ने त बेवकुफ हुन्। बरु यो भ्रष्टाचार होइन, यो त हाम्रो नेताहरूको बिजनेस हो भन्दा बरु सोच। यसलाई भ्रष्टाचार नमान्न जुन इन्टरनेसनल उसले ल्याएको प्रतिवेदन, यो भ्रष्टाचार होइन, यो त बिजनेस हो भन्दा सोच। भ्रष्टाचारै छैन हाम्रो देशमा, भ्रष्टाचार न्यूनीकरण छ भनेर यो जनतालाई बेवकुफ बनाउने, उल्लु बनाउने खेल हो।
यो गलत हो, भ्रष्टाचार त भएकै छ र हजुर यो हस् चुनावी हजुर जुन हस् धन्यवाद यो धन्यवाद चुनावी यहाँलाई सिस्टम छ, हजुर धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। सरकारले आपत्ति जनाएको छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पछिल्लो प्रतिवेदन जो भ्रष्टाचार सम्बन्धी ग्लोबल करप्सन ब्यारोमिटर एसिया प्रतिवेदन रहेको थियो, त्यो प्रतिवेदनका प्रति सरकारले आपत्ति जनाएको छ र भ्रष्टाचार न्यूनीकरणका लागि सरकारले प्रयास गरिरहेको, सरकारले काम गरेको र पछिल्ला समयमा सरकार गठनता विभिन्न इन्डेक्सहरू सकारात्मक रहेको भनेर सरकारले दाबी गरेको छ। हामी सरकारको दाबी ट्रान्सपरेन्सी इन्टरनेसनलको यो प्रतिवेदनका बिचमा यहाँहरूको टेलिफोन लिइरहेका छौँ कि यहाँहरूलाई चाहिँ के लाग्छ, भ्रष्टाचार बढेको होला या घटेको होला, भ्रष्टाचार न्यूनीकरणका लागि सरकारले प्रयास गरिरहेको छ जस्तो यहाँहरूलाई लाग्छ, या भ्रष्टाचारलाई संरक्षण गर्ने गरी सरकार, प्रधानमन्त्री, मन्त्रीहरू र सरकारी अधिकारीहरू लागिरहेका छन् भन्ने यहाँहरूलाई लाग्छ? अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। भण्डारीजी नमस्ते। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म धनगढी कैलालीबाट केपी चौधरी बोले। हजुर के भन्न चाहनुहुन्छ, यहाँलाई के लाग्छ, भ्रष्टाचार बढिरहेको छ या होइन, न्यूनीकरण भइरहेछ पछिल्लो समयमा? यो अहिले सरकारको प्रवक्ता पार्वत गुरुङजीले जुन पत्रकार सम्मेलन गरेर उहाँले जे जति बोल्नु भएछ नि, यसमा तपाईँ हामीले 110% हामी चाहिँ विश्वस्त हुनुपर्छ। उहाँले बोलेको कुरो सबै सत्य कुरो हो। किन भनेर भन्नुहुन्छ भने उहाँले प्रधानमन्त्रीजीले र मन्त्रीजीहरूले जे जति व्हाइट भरीदेखि लिएर सुन 35 केजी 38 केजीदेखि लिएर र तपाईँको जे जति भ्रष्टाचार भएको छ नि उहाँहरू देशकै निम्ति गरिराख्नु भएछ। यो जति भ्रष्टाचार गरे पनि उहाँहरू देशको निम्ति गर्नुहुन्छ। त्यसले गर्दा पर्वत गुरुङले जे जति बोल्नुभयो उहाँ एकदम सत्य कुरो गरिराख्नु भएछ। यो देशको निम्ति उहाँहरूले यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री, यो देशको मन्त्रीहरू जति काम गरिराख्नु भएछ नि उहाँहरू यो देशको जनताको निम्ति नै उहाँ गरिराख्नु भएछ। उहाँहरू एउटा कुरो के बिर्सिनु भएछ भने कमसे कम तपाईँको जसको शरीरमा लुगा हुन्छ उसलाई लुगाको ख्याल हुन्छ, जसको शरीरमा लुगा छैन उसलाई लाज पनि हुँदैन। यो सरकारमा यो उहाँहरूले पत्रकार सम्मेलन गरेर बोलिराख्दा अलिकति अप्ठ्यारो महसुस गर्नुपर्ने थियो, तर उहाँहरू केही अप्ठ्यारो महसुस गर्नुहुन्न। किनभने उहाँहरूलाई कुनै पनि किसिमको न जनताको डर छ, न देशको डर छ, न यो के अरे अन्तर्राष्ट्रियको डर छ। उहाँलाई लाज शरम भन्ने कुरो केही उहाँहरूले थाहा पाउनुहुन्न। त्यसले गर्दा उहाँहरूले जे जति गरिराख्नु भएछ यो देशमा, देश र जनताको निम्ति गरिराख्नु भएछ। उहाँहरूको सुदबुद्धि अझै पलाइराखोस्, अझै यो देशलाई जहाँ पुर्याउनु छ त्यहाँ उहाँहरूले पुर्याओस्। यही नेपाली जनताको यही तपाईँको शुभकामना उहाँहरूले। हजुर हस्, धन्यवाद यहाँलाई आफ्नो यो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ कि यहाँहरूलाई चाहिँ के लाग्छ, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले पछिल्लो समयमा नेपालमा भ्रष्टाचार बढ्यो र दक्षिण एसियामै भ्रष्टाचार हुने मुलुकमध्ये अग्रणी स्थानमा नेपाल रह्यो भनेर यो प्रतिवेदन सार्वजनिक गरिसकेपछि सरकारले त्यो प्रतिवेदनमा राजनैतिक पूर्वाग्रह देख्यो, राजनैतिक पूर्वाग्रहबाट प्रेरित प्रतिवेदन हो भनेर भन्यो। यहाँहरू चाहिँ के भन्नुहुन्छ, यहाँहरूलाई चाहिँ के लाग्छ कि देशमा भ्रष्टाचार न्यूनीकरणका लागि सरकारले प्रयास गरिरहेको छ या भ्रष्टाचारका घटनाहरू ढाकछोप गर्ने हिसाबले चाहिँ सरकार अगाडि बढिरहेको छ? यहाँहरूलाई के लाग्छ? हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म छवि रमण अधिकारी सिनामङ्गलबाट। के भन्न चाहनुहुन्छ सर, यहाँलाई चाहिँ के लाग्छ, भ्रष्टाचार बढेको छ या भ्रष्टाचारमा कमी आएको छ? होइन, घट्ने त अब यो सपना मात्रै हो। हामी हाम्रो पुस्ता बाँचिन्जेलसम्म र यो अहिलेका पुस्ता जुन अहिले राज गरिरहेका छन् यिनीहरू जीवित रहन्जेलसम्म यो घट्ने त नामै छैन, कल्पना पनि गर्न सक्दिनँ म। अझ भ्रष्टाचार कस्तो भयो भने पहिलेका समय अगाडिका समयहरूमा फाटोफुट्ट अब आंशिक रूपले हुन्थ्यो भने अहिले संस्थागत भ्रष्टाचार बढ्यो। यो एउटा के अरे संस्थागत रूपमै त्यो भ्रष्टाचारका गतिविधिहरूलाई चाहिँ व्यवस्थित गर्ने काममा आएको छ। अब तपाईँ अतिरिक्त शुल्क नबुझाइकन तपाईँलाई घाटमा तपाईँ हाम्रो लास पनि जल्न नपाउने अवस्था भइसकेको छ भनेपछि त अब यहाँभन्दा भन्नुपर्ने कुरा केही छैन। जुन कुरा आज सरकारका प्रवक्ताले जुन कुरालाई चाहिँ
इन्कार गर्नुभएको छ र उल्टो दोषारोपण गर्ने काम गर्नुभएको छ। बिचरा उहाँ त हेर्नुहोस् त्यो पिङ्जराको सुगा जस्तो मान्छे हो। सम्बन्धित पक्षले नेतृत्वले जे हरायो उहाँले त्यही रटान लाउने हो। उहाँहरू यदि प्रतिपक्षमा यहाँ अहिलेको सत्तावालाहरू अहिले प्रतिपक्षमा हुन्थे र प्रतिपक्ष चाहिँ सत्तामा हुन्थ्यो भने यो देशमा राको बल्थ्यो यो भ्रष्टाचारका विरुद्धमा। यति ठुल्ठुलो आन्दोलन भइसक्थ्यो होलान्, म कल्पना पनि गर्न सक्दिनँ। भन्न खोजेको कुरो के हो भने एउटा कुरो सामान्य कुरा याद गर्नुहोस्, जति बेला पर्यटन मन्त्री रविन्द्र अधिकारी हुनुहुन्थ्यो उहाँले वाइड बडी प्रकरणमा घोटाला भएको छ त्यसको छानबिन गराउँछौँ भनेर एउटा समिति पनि तयार पारेको थियो। 45 दिनसम्म त्यो समितिलाई पत्रै नदिकन त्यति कोल्याप्स गर्ने काम भयो, कामै गर्न दिएन। फेरि अख्तियारले गर्ने कताबाट गर्ने सार्वजनिक लेखा समिति भनेर त समय लाने अङ्ग होइन। त्यसले समेत यी कुराहरूमा चाहिँ पिन पोइन्ट गरेर भनेको छ अनियमितता भएको छ भनेर। अनि प्रधानमन्त्री आफै एकदम विधिसम्मत तरिकाले भएको छ, भ्रष्टाचार भएकै छैन भन्न चाहिँ हरेक विषयमा यी ठुला खालका भ्रष्टाचारमा जहाँ चाहिँ प्रत्यक्ष मन्त्री परिषद संलग्न छ, मन्त्री परिषदले गरेका निर्णय अन्तर्गत भएका गतिविधिहरूमा चाहिँ अनियमितता भयो भनेर जति के अरे सन्दर्भहरू विषयहरू आए उजागर भए ती सबै कुरामा प्रधानमन्त्रीले त्यसलाई ढाकछोप गर्नुभयो। अब रविन्द्र अधिकारीले घोटाला भएको छ छानबिन गर्छु भन्दा पनि उहाँको चाहिँ दुर्घटना मृत्यु भयो। त्यस पछाडि त्यसलाई टालटुल पारेर त्यत्तिकै जबरजस्ती प्रधानमन्त्रीले ढाकछोप गरेर त्यसलाई छानबिनमै ल्याउने काम गर्नु भएन। ओम्नी प्रकरणमा त्यही भयो। अघिल्लो दिन उहाँले के भन्नुभयो, विधिसम्म तरिकाले चाहिँ खरिद प्रक्रिया अघि बढाएको छ, केही पनि भएको छैन। अर्को दिन के अरे पार्टीको बैठकमा के भन्नुभएछ भन्दाखेरि त यो ओम्नी भनेको मलाई थाहा छैन, के भएको थियो साँच्चै भन्ने कुरा पनि बाहिर आयो। त्यसैले गर्दाखेरि प्रवक्ताले जस्तो एमनेस्टीले पनि हेर्नुहोस्, तपाईँ हामीले मिडियाले उठाएका कुरा, तपाईँ हामीले अघिल्लो वर्षदेखि नै उठाएका कुरा सबै कुरा एमनेस्टीले त्यसैलाई फोकस गरेका छ। यी विषयमा यसरी भ्रष्टाचार भएका उदाहरण छन्, आधारहरू देखिन्छन्, तर प्रधानमन्त्रीले त्यसलाई ढाकछोप गर्नुभयो। यो त हामीले बारम्बार भन्दै आएको कुरा हो। अहिले एमनेस्टी इन्टरनेसनलले त माफ गर्नु होला, अहिले एमनेस्टी भनेको ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन कुराहरू चाहिँ अहिले बाहिर ल्यायो र त्यसलाई सरकारले चाहिँ यो गलत हो भनेर इन्कार गर्नु, चोरले म चोरे भन्छ कहिले, त्यो सिस्नो पानी लगाएर हेरौँ न अनि पो बग्छ त। अनि अर्को कुरा, कसैले दोष लगाएपछि अब सरकारले आफैले हो के अरे ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको कुरा चाहिँ हो है भनेर कसरी भन्ने, के आधारले भन्ने? सरकारले स्वीकार्न मिल्छ यो कुरा? होइन भनेरै टारेरै जाने हो। यही हो नेपालको राजनीति। यसैले गर्दाखेरि त देशमा व्यवस्था टिक्ने कि नटिक्ने, आज नेताहरूको नाम लिने बित्तिकै त्यो चाँडै बरु सिधे हुन्थ्यो नि भन्ने अवस्थामा जनता किन पुगेका छन्? यही कारणले गर्दा हो, नैतिकता छैन। हजुर हस्, धन्यवाद यहाँलाई। हजुर हस्, सरकारले आधारहीन तथ्य र तथ्याङ्क ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले प्रस्तुत गरेको भनेर यो आरोप लगाएको छ र भ्रष्टाचार न्यूनीकरणमा सरकारले यथेष्ट काम गरिरहेको र सरकार गठन भए ता विभिन्न इन्डेक्सहरू सकारात्मक रहेको भनेर सरकारले यो दाबी पनि गरिरहेको अवस्था छ। यही बिचमा हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ कि यहाँहरूलाई चाहिँ के लाग्छ, भ्रष्टाचार बढेको छ, भ्रष्टाचारमा कमी आएको छ, या अघिल्ला वर्षहरूमा जस्तो हुन्थ्यो त्यस्तै छ? यहाँहरूको बुझाइ चाहिँ के छ? हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर हजुर नमस्कार। हजुर म भीमप्रसाद मैनाली। हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म झापा वित्तबाट बोलिरहेको छु। हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? हजुर एउटा भ्रष्टाचार बढे जस्तो मलाई लाग्छ त। बढे जस्तो लाग्छ? बढे जस्तो लाग्छ। जस्तो अब कोरोना भाइरसबाट मरेको मान्छेलाई चाहिँ 8 लाख रुपियाँ पैसा कुनै संस्थाबाट दिन्छ अरे होइन, एउटा युनियन एउटा कुन संस्था छ अरे, अनि त्यो चाहिँ अब बिरामी भएर एउटा निमोनियाबाट मरेको मान्छेलाई पनि 8 लाख रुपियाँ पैसा एउटा हस्पिटललाई दिन्छ अरे भन्ने खालको मैले सुनिरहेको छु। हजुर हजुर मैले त्यो कुरो सुनिरहेको छु होइन। यसमा भ्रष्टाचार गरेको होइन सर, मेरो चाहिँ अलिकति बेसकिसकेको छ।
मलाई चाहिँ अलिक खुन्दर लिइरहेको थियो कि। हजुर हस् धन्यवाद यहाँलाई टेलिफोन गर्नुभयो यसका लागि यहाँलाई धन्यवाद। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ कि भ्रष्टाचार पछिल्लो समयमा बढे जस्तो यहाँहरूलाई लागिरहेको छ या होइन, भ्रष्टाचारमा कमी आइरहेको छ भन्ने यहाँहरूलाई लागिरहेको छ या होइन जस्तो थियो त्यस्तै छ अघिल्ला वर्षहरूको तुलनामा न बढेको छ न त कमी नै आएको छ भन्ने यहाँहरूलाई लागिरहेको छ। हामी यहाँहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? बडीखेलबाट। यहाँको शुभ नाम? राजन आचार्य। हजुर के भन्न चाहनुहुन्छ सर, के लाग्छ यहाँलाई चाहिँ? मलाई त भ्रष्टाचार त घट्या जस्तो लाग्छ अहिले। भ्रष्टाचार घट्या जस्तो लाग्छ किनभने अब यो सोद्धाखेरिमा तपाईँको विरोधीहरूले बढिया छ भन्छन्, सपोर्टरले घट्या छ भन्छ। यही हो कुरो। हजुर यही हो उनीहरूले भन्ने यो भयो। यहाँलाई लागिरहेको चाहिँ के आधारमा चाहिँ जस्तो यो कमी आइरहेछ भन्ने लाग्छ कि या अलिकति प्रश्नसँग भनिदिनुहोस् न एकपल्ट फेरि। यो तपाईँको जति जुन छ नि तपाईँको सुनकाण्ड अरू भ्रष्टाचार भएको छ नि, अगाडि भएको हो नि त। यो अहिले पछाडि सरकार आएपछि भ्रष्टाचार भएको होइन नि। एउटा ओम्नीमा र तपाईँको स्वास्थ्य सामग्रीमा त छानबिन गर्दैछ होइन। अरू अब तल्लो निकायमा त माथिल्लो निकायले त हेर्ने कुरा भएन। अब तल्लो निकायमा चाहिँ त तपाईँको अलिअलि भ्रष्टाचार बढिया छ, माथिल्लो निकायमा त अब गर्दैछन् भ्रष्टाचार छैन भनिरहेको छ। त्यही हो कुरो। हजुर हस् धन्यवाद यहाँलाई। हामीले यहाँहरूको टेलिफोन लियौँ। विशेष गरी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको जुन प्रतिवेदन हो भ्रष्टाचार सम्बन्धी ग्लोबल करप्सन ब्यारोमिटर एसिया प्रतिवेदन, यो सार्वजनिक भइसकेपछि आज सरकारले यसका प्रति आपत्ति जनाएको छ र सरकारले राजनैतिक पूर्वाग्रहबाट यो प्रतिवेदन तयार गरिएको भनेर यो आरोप लगाएको छ। सरकारले यो आरोप लगाइरहँदा अनि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भ्रष्टाचार बढेको भनेर त्यो प्रतिवेदन सार्वजनिक गरिरहँदा वास्तवमा यहाँहरूको भनाइ चाहिँ के छ? यहाँहरूलाई चाहिँ के लाग्छ? भ्रष्टाचार बढ्यो भन्ने यहाँहरूलाई लाग्छ या भ्रष्टाचारमा कमी आयो भन्ने लाग्छ या होइन भ्रष्टाचार योभन्दा अघिल्ला वर्षहरूमा जस्तो थियो त्यस्तै छ भन्ने लाग्छ? वास्तवमा जनताको मत चाहिँ के रहेछ, जनता चाहिँ के भन्दा रहेछन्, सरकारमा रहेकाहरूलाई बुझ्नका लागि सजिलो होस् भन्ने हेतुले हामीले आजको यो कार्यक्रममा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदन र सरकारको आरोपकै सेरोफेरोमा केन्द्रित रहेर जनताको मत लियौँ। हामी आजका लागि न्युज एन्ड भ्युज यहीँ सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।